यहाँ रहेको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र साथमै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र हाम्रो च्यानलको नयाँ टेक्निकल भिडियोको अपडेट पाउनुहोस्। Okay guys, it's your boy Sister back and back with a new video. Namaste साथीहरु, तपाईलाई स्वागत छ हाम्रो च्यानलको ब्रान्ड न्यू भिडियोमा। लकडाउनले गर्दा केही स्मार्टफोन कम्पनीजहरुले आफ्नो स्मार्टफोन लन्च ढिले गरेको छ भने Samsungले आफ्नो न्यू फोन्स धराधर मार्केटमा लन्च गरिरहेको छ। हिजो भर्खरै Samsungले आफ्नो न्यू स्मार्टफोन जसको नाम Samsung Galaxy M01 रहेको छ त्यो मार्केटमा लन्च गरेको छ। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई Samsung Galaxy M01 को फुल रिभ्यु गरेर बताउने छु। यो फोन कस्तो छ त, यो फोन राम्रो छ कि छैन, तपाईले यो फोन किन्दा राम्रो हुन्छ कि हुँदैन, यसको के फिचर्सहरु छन्, के यसको बेफाइदाहरु छन्, र यसको प्राइस नेपालमा कति हुनेछ र कहिलेसम्म यो नेपालमा अवेलेबल हुनेछ, सबै जानकारी म तपाईलाई यो भिडियोमा दिन जाँदै छु। यो भिडियो एकदम इन्ट्रेस्टिङ र इन्फर्मेटिभ हुनेछ, त्यसैले यो भिडियो सुरुदेखि लास्टसम्म हेर्दिनु होला। साथै यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुस्, किनभने म यस्तै भिडियो तपाईहरुलाई लिएर आइरहन्छु। यो भिडियो तपाईलाई राम्रो लाग्छ भने लाइक शेयर र कमेन्ट पनि गरिदिनु होला। अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। I live inside my own world of make-believe. Kids screaming in the... सबभन्दा पहिले यो फोनको डिस्प्ले र डिजाइनको कुरा गरौँ। यो फोनमा तपाईले 5.7 इन्चको LCD प्यानल पाउनुहुन्छ। कम्पेरिटिभली हेर्ने हो भने Samsung Galaxy A11 र M21 भन्दा चाहिँ यसको साइज एकदम सानै रहेको छ। साथमै यसमा तपाईले यु शेप नच पनि पाउनुहुन्छ जसले फोन अलिकति एट्र्याक्टिभ बनाएको छ। अब यो फोनको डिजाइनको कुरा गरौँ। यो फोनमा तपाईले त्यस्तो एट्र्याक्टिभ डिजाइन पाउनु हुँदैन। यसमा चाहिँ पिल शेपको क्यामेरा मोड्युल छ जुन तपाईले स्ट्रेट यहाँ देख्न सक्नुहुन्छ भने डिजाइन पनि हल्का बोरिङ नै छ, त्यस्तो यसमा वर्क गरेको छैन Samsungले र त्यस्तो तपाईले एट्र्याक्टिभ डिजाइन चाहिँ पाउनु हुँदैन। अब यो फोनको परफर्मेन्स र मेमोरीको कुरा गरौँ। यो फोनमा तपाईले Qualcomm Snapdragon 439 को प्रोसेसर पाउनुहुन्छ। यो प्रोसेसर चाहिँ 3 वर्ष पुरानो रहेको छ र यसको परफर्मेन्सको कुरा गर्नुहुन्छ भने यो चाहिँ MediaTek P22 सँग सिमिलर नै छ। इभन Realme C3 हेर्ने हो भने त्यसमा तपाईले MediaTek G70 पाउनुहुन्छ। बट Samsungले यो फोनमा Qualcomm Snapdragon 739 दिएर चाहिँ अलिकति डिसअपोइन्ट गरेको छ हामीलाई। यसमा चाहिँ Qualcomm Snapdragon 665 दिएको भए यो प्राइसमा फार बेटर हुन्थ्यो यो फोन। त्यसको गेमिङ परफर्मेन्सको कुरा गर्नुपर्दा यो फोन गेमिङको लागि होइन साथीहरु, मल्टिटास्किङ र गेमिङको लागि तपाईँ फोन लिइरहनु पर्छ भने यो फोन नलिनु होला, किनभने यसमा PUBG त पुरै अड्की त पुरै आफ्नो एफोर्ट लाउनुपर्छ यो फोनले PUBG गेम प्ले गर्नको लागि। बट तपाईले PUBG लाइट चाहिँ खेल्न सक्नुहुन्छ, तर तपाईलाई थाहा छ PUBG लाइटमा त्यति मजा आउँदैन। सो PUBG मोबाइलको लागि यो फोन लिनुहुन्छ भने मेरो रिकमेन्डेसन यही छ कि तपाईँ यो फोन नलिनु होला। बरु Realme C3 चाहिँ राम्रो छ, यसमा गेमिङ पनि एकदम राम्रो गर्न सक्नुहुन्छ, तपाईले PUBG मोबाइल पनि राम्रो खेल्न सक्नुहुन्छ। बट यो फोनमा चाहिँ तपाईले त्यस्तो खेल्न सक्नु हुँदैन। त्यसैले यसको मेमोरी डिपार्टमेन्टको कुरा गर्नुपर्दा यसमा तपाईले एउटा मात्रै भेरिएन्ट पाउनुहुन्छ जुन कि 3GB RAM र 32GB स्टोरेजको लागि छ। सो साथै यो फोनको अब क्यामेरा डिपार्टमेन्टको कुरा गरौँ। यसमा तपाईले डुअल सेटअप क्यामेरा पाउनुहुन्छ। फर्स्ट हाम्रो 13 मेगापिक्सलको छ भने सेकेन्ड हाम्रो 2 मेगापिक्सलको छ र यसमा तपाईले LED फ्ल्यास पनि पाउनुहुन्छ। यसको क्यामेरा क्वालिटीको कुरा गर्नुपर्दा यसबाट तपाईले राम्रो फोटो क्लिक गर्न सक्नुहुँदैन। तपाईहरु एक्सपेक्ट गरिरहनु भएको छ यसबाट म राम्रो फोटो क्लिक गर्छु भने डोन्ट एक्सपेक्ट दिस। यसबाट खिचेको फोटोहरुमा कलर कन्ट्रास्ट पनि मेन्टेन हुँदैन, नोइज पनि एकदमै धेरै आउँछ भने डिटेल पनि यसमा छैन साथीहरु। सो यदि तपाई फोटो क्लिक गर्नको लागि यो फोन किन्न सोच्नुहुन्छ भने डोन्ट बाइ दिस फोन। सो म अहिले यो रिकमेन्ड गर्छु तपाईहरुलाई। यसको सेल्फी क्यामेराको कुरा गर्ने हो भने यसमा तपाईले 5 मेगापिक्सलको सेल्फी क्यामेरा पाउनुहुन्छ। एउटा यसमा फिचर पनि दिएको छ जुन कि बेस्ट ब्युटीको रहेको छ। बट तपाईले फोटो चाहिँ एभरेज क्वालिटीकै क्लिक गर्न सक्नुहुन्छ। सो अब यो फोनको ब्याट्री डिपार्टमेन्टको कुरा गरौँ। यो फोनमा तपाईले 4000 mAh को ब्याट्री पाउनुहुन्छ। यसको ब्याट्री अलि हाई क्यापेसिटीको भए पनि यसलाई चार्ज गर्नको लागि मात्र यसमा 5 वाट को चार्जर दिएको छ। यसमा तपाईले फास्ट चार्जर पनि पाउनु हुँदैन। त्यसैगरी यो फोनमा तपाईले फेस लक पनि पाउनुहुन्छ जुन कि क्यामेरामा बेस्ट छ। यसमा तपाईले फिंगरप्रिन्ट सेन्सर पाउनु हुँदैन र यसमा डोल्बी एटमोस टेक्नोलोजी पनि दिएको छ। सो तपाईले साउन्ड क्वालिटी पनि राम्रै पाउनुहुन्छ। अब यो फोनको प्राइस र एभेलेबिलिटीको कुरा गरौँ। यो फोनको प्राइस नेपालमा 15,000 एक्सपेक्ट गरिएको छ र यसको लन्च डेटको कुरा गर्ने हो भने नेपालमा चाहिँ यो लकडाउन पछि लन्च हुनेछ। सो साथीहरु, अब यो फोनको कन्क्लुजनको कुरा गरौँ। साथीहरु, यदि तपाईहरुसँग 15K सम्मको बजेट छ र तपाई Samsung फोन किन्ने सोच्नुहुन्छ भने यो फोन साथीहरु नकिन्नु होला। 15K बजेटमा तपाईले यो भन्दा राम्रो स्पेक्स भएको तपाईले स्मार्टफोनहरु किन्न सक्नुहुन्छ जुन कि Realme C3, Realme Nazo 10A रहेको छ। त्यो फोनहरु चाहिँ अहिले लन्च भइसकेको छैन नेपालमा। यदि तपाईले केही समय वेट गर्नु भयो भने त्यो फोनहरु पनि नेपालमा लन्च हुनेछ। सो ओभरअल कुरा गर्ने हो भने यो फोन भन्दा तपाईले Realme Nazo 10A र Realme C3 मा बेटर स्पेसिफिकेशन्स, प्रोसेसर, डिस्प्ले र क्यामेरा पाउनुहुन्छ। सो साथीहरु, त्यो फोनहरु पनि तपाईले कन्सिडर गर्न सक्नुहुन्छ। सो साथीहरु, आजको भिडियोको लागि यति नै। मलाई आशा छ तपाईले यो भिडियो मन पराइदिनु होला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस्, किनभने म यस्तै भिडियो तपाईहरुको लागि लिएर आइरहन्छु। यो भिडियो तपाईलाई राम्रो लाग्छ भने लाइक शेयर र कमेन्ट पनि गरिदिनु होला। आजको भिडियोको लागि यति नै। बाइ बाइ, सी इन द नेक्स्ट भिडियो। टेक केयर। जय नेपाल।